विप्लव नेतृत्वको नेकपाले गरेको नेपाल बन्दका कारण बिहानदेखि नै यात्रुलाई शास्ति। नेपाल बन्द गराउँदै हिँडेका विप्लव कार्यकर्ता देशका विभिन्न ठाउँबाट ठूलो संख्यामा पक्राउ। सिन्धुलीमा बन्द गराउँदै हिँडेका 26 जना पक्राउ। बुटौल नारायणगढ सडक विस्तार भइरहेको छैन, विस्तारै भत्किरहेछ। फेरि अध्यादेश ल्याएर थन्किरहेको रेल चलाउने सरकारको तयारी। नेपाली श्रमिकलाई नेपाल एयरलाइन्सको जहाज मार्फत इजरायल लैजाने तयारी। फेरि बन्द भयो चालक अनुमति पत्रको अनलाइन आवेदन। नेपालले बेचियो भारतलाई 2 सातामै 6 करोडको बिजुली। माग सम्बोधन नभए प्रधान न्यायाधीशको च्याम्बरमै धर्ना दिने बारको चेतावनी। मुन्द्रेको कमेडी क्लबको ठाउँमा फुलनदेखि आमा विशेष प्रसारण। भरतपुरकी मेयर र कतारका राजदूत बीच भेटवार्ता। रङ्गशाला निर्माणमा सहकार्य गर्ने बारे छलफल। सिनेमामा दृष्टिविहीन कलाकारहरूको सहभागिता बढ्नुपर्छ, अभिनेत्री करिश्मा मानन्धरको भनाई। 2 वर्षपछि मनोकामनामा एकादशी मेला। युरोप र एसियामा बर्ड फ्लू फैलिँदै दक्षिण कोरियामा झण्डै 8 लाख कुखुरा मारियो। वकिलहरूको माइक प्रहरीले खोस्यो। बिचौलियाका नाइके कुर्सी छोड भन्दै नाराबाजी। सुनको मूल्य प्रतितोला 500 ले बढ्यो। 3 सातादेखि विदेशी विद्यार्थी अस्ट्रेलिया प्रवेश गर्न पाउने। नेपाली बारे अन्यल। मूल्य वृद्धिको विरोधमा विद्यार्थीले निकाले सिलिन्डर बोकेर जुलुस। गमगढी बजारमा आगलागी, 21 घर जले। सोमालियामा खाद्य सङ्कट, 35 लाखभन्दा बढी मानिस प्रभावित हुने। 2 वर्षभित्र सबै कक्षामा नयाँ पाठ्यक्रम लागू हुने। विश्वकप छनौटको अन्तिम खेलमा डेनमार्क स्कटल्यान्डसँग पराजित लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा नेपाल बन्दको प्रसङ्ग। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ताको माग गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरेको नेपाल बन्दका कारण बिहानदेखि यात्रुले शास्ति पाएका छन्। विशेष गरी लामो दूरीबाट यात्रा गरेर काठमाडौँ आएका यात्रुले बिहानै शास्ति भोग्ने गरेका छन्। विभिन्न जिल्लाबाट काठमाडौँ आइपुगेका यात्रु काठमाडौँका विभिन्न ठाउँमा अलपत्र परेका छन्। कलङ्की, नयाँ बस पार्क, बल्खु, कोटेश्वर लगायतका चोकमा झरेका यात्रुहरूले गन्तव्यमा जान सार्वजनिक गाडी कुरेर बसे पनि ठाउँ पाउन सकेका छैनन्। त्यस्तै अत्यावश्यक कामले काठमाडौँ बाहिर जानुपर्ने यात्रुहरू पनि चोकचोकमा अलपत्र परेका छन्। बाहिरी जिल्लाबाट हिजो छुटेका गाडी बिहानै काठमाडौँ आइपुगे पनि काठमाडौँबाट छुट्ने गाडी भने नगन्य रहेका छन्। बन्दको प्रभाव कम गर्न ठाउँ ठाउँमा प्रहरी परिचालन गरिएको छ। चोकचोकमा प्रहरीको उपस्थिति बाक्लो छ। प्रहरीले फाटाफुट्टा सार्वजनिक गाडी चलिरहेको पनि जनाएको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले फेरि रेलवे सम्बन्धी अध्यादेश ल्याउने भएको छ। 1 वर्ष बढी समयदेखि थन्किएको रेल सञ्चालन गर्न अध्यादेश ल्याउन लागेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले 3-4 दिनभित्र रेलवे सम्बन्धी अध्यादेश जारी हुने बताएका छन्। रेल सञ्चालन छिटोभन्दा छिटो गर्नुपर्छ, त्यसको लागि रेलवे अध्यादेश ल्याउने तयारी भएको छ। मन्त्री यादवले भनिन्, कानुन मन्त्रालयले 3-4 दिनमा अध्यादेश तयार पार्नेछ। मन्त्री यादवले कानुन मन्त्रालयले अध्यादेश तयार पारेसँगै मन्त्री परिषदमा लगेर अध्यादेश पास गराउने बताएका छन्। पूर्ववर्ती केपी शर्मा ओलीको नेतृत्वमा सरकारले गत वैशाखमा रेलवे सञ्चालनको लागि अध्यादेश जारी गरेको थियो। तत्कालीन यातायात मन्त्री वसन्त कुमार नेवाङले असारभित्र रेल सञ्चालन हुने दाबी गरे पनि रेल विभिन्न कारण देखाई रेल सञ्चालन हुन सकेको थिएन। मन्त्री यादवले भारतले केही समय अघि जनकपुर जयनगर चल्ने रेलवे ट्र्याक नेपाललाई हस्तान्तरण गरेको बताउँदै छिटोभन्दा छिटो रेल सञ्चालन भइसक्ने दाबी गरेका छन्। त्यसैगरी अब अर्को समाचार। आगामी साताबाट इजरायल जाने नेपाली श्रमिकलाई नेपाल एयरलाइन्सको जहाजबाट लैजाने बारे छलफल सुरु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र नेकपाका लागि इजरायल राजदूत हेनान गोदरबीच सोमबार भएको भेटवार्तामा यस्तो छलफल भएको हो। पर्यटन मन्त्री आलेको सचिवालयका अनुसार भेटका क्रममा आगामी 2 साताभित्र कम्तीमा 1000 नेपाली श्रमिक इजरायल जाने भन्दै त्यसका लागि नेपाल एयरलाइन्सको वाइड बडी जहाज भाडामा लिने बारे छलफल भएको हो। भेटको क्रममा राजदूत गोदरले यस्तो इच्छा व्यक्त गरेको सचिवालयले जनाएको छ। भेटमा राजदूत गोदरले इजरायल भैरवा सिधा हवाई उडान गर्न इजरायल सरकार इच्छुक रहेको समेत जानकारी गराएको सचिवालयले जनाएको छ।
त्यसै गरी अब कुलमानको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीलाई प्राथमिकतामा राखेर प्रसारण लाइन र विद्युत सबस्टेसन निर्माण तीव्र पार्न सम्बन्ध निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। लुम्बिनी र गण्डकी प्रदेशका विभिन्न आयोजना अनुगमन गरेका घिसिङले परासीदेखि भैरवासम्मका औद्योगिक करिडोर क्षेत्रका उद्योगलाई बिजुली उपलब्ध गराउने गरी निर्माण भइरहेको प्रसारण लाइन र सुनौलको सबस्टेसन निर्माण तीव्र पार्न निर्देशन दिएका हुन्। करिडोर अन्तर्गतका झण्डै 1 दर्जन उद्योगलाई माग अनुसार बिजुली दिने गरी सुनौलमा 148 केभीए प्रसारण लाइनको सबस्टेसन बनिरहेको छ। त्यसै गरी नेपालले भारतलाई विगत 2 सातामा 6 करोड रुपियाँभन्दा बढीको बिजुली बेचेको छ। भारतीय एक्सचेन्ज मार्केटमा कारोबार अनुमति पाए यता कार्तिक 17 देखि 30 सम्म 3 करोड 77 लाख 2 हजार भारु अर्थात् 6 करोड 3 लाख 23 हजार रुपियाँको विद्युत बेचिएको हो। भारतलाई विद्युत बेच्दा कार्तिक 23मा सबैभन्दा बढी युनिट औसत 5 रुपियाँ 3 पैसा मूल्य पाएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। त्यसै गरी अब सिलिन्डरको प्रसङ्ग। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विभिन्न दल निकट विद्यार्थी सङ्गठनले सिलिन्डर बोकेर जुलुस निकालेका छन्। आइतबार दिउँसो काठमाडौँमा विद्यार्थीहरूले प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पसबाट सिलिन्डर बोकेर जुलुस निकालेका हुन्। उनीहरूले सिलिन्डरमा मलाई कति यति अमूल्य बनायो, गरिब जनताको घरमा म कसरी बल्ने लगायतका पोस्टर लेखेर टाँसेका थिए। सरकारले केही समय अघि खाना पकाउने ग्यास सहितको पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। त्यसै गरी अब अर्को समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउन्नेमा सोमबार मालवाहक ट्रक पल्टिएर लामो जाम लाग्यो। खाल्डोयुक्त साँघुरो कच्ची सडकमा ट्रक एक कारमाथि पल्टिएपछि लामो समय जाम लाग्यो। दाउन्नेमै गत बुधबार बिहान सुरु भएको जाम बिहिबारसम्म हटेन। खाल्डाको उकालो सडकमा ट्रक बिग्रदा लागेको जाम हटाउन प्रहरीलाई 36 घण्टाभन्दा बढी मेहनत गर्नु पर्यो। बुटोल नारायणगढ सडक खण्डले 4 लेनमा विस्तार गर्ने काममा ढिलाइ भएपछि सडकमा सवारी र यात्रुलाई हुने यस्तो शास्ति सर्किँदै गएको छ। लक्ष्यअनुसार काम भए यति बेला 113 किलोमिटरको यो सडक विस्तारको 2/3 सकिएर धमाधम कालोपत्री भइरहेको हुने थियो। 2079 साउन मसान्तसम्म सकिनुपर्ने यो आयोजनामा अहिले मुस्किलले 9.5% काम भएको छ। त्यसै गरी अब लाइसेन्सको प्रसङ्ग। सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली फेरि बन्द भएको छ। यातायात व्यवस्था विभागले सोमबार एक सूचना जारी गर्दै अत्याधिक चाप भएकाले बन्द गरिएको जनाएको छ। विभागका अनुसार अनलाइन सेवा आज सोमबार बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म बन्द हुनेछ। प्रणालीमा चाप व्यवस्थापनबारे फेरि अनलाइन आवेदन खुला हुने विभागका प्रवक्ता लोकनाथ भूषालले जानकारी गराएका छन्। कोभिड-19 का कारण वैशाख 16 गते बन्द भएको आवेदन 8 गते खुलेको थियो। बीचमा अत्याधिक चापका कारण बन्द भएको थियो। सवारी चालक अनुमति पत्र वितरणमा चरम लापरवाही भइरहेको गुनासो बढेपछि श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले थप मापदण्ड बनाएर कारबाही गर्ने भएको छ। त्यसै गरी अब खाद्य सङ्कटको प्रसङ्ग। सोमालियामा खडेरीका कारण खाद्य सङ्कट परेको छ। यहाँ अहिले पनि नागरिकहरूले खाद्यान्न अभावको समस्या झेलिरहेका छन् र दिन प्रतिदिन यो समस्या बढ्दै पनि गइरहेको देखिएको छ। सोमालियामा रहेको संयुक्त राष्ट्रसङ्घीय मानवीय सहायता सम्बन्धी निकायले खाद्य सङ्कटबारे जानकारी दिएको छ। मानवीयता सम्बन्धी सहयोगका लागि संयुक्त राष्ट्रसङ्घीय कार्यालयले सोमालियामा आगामी सन् 2022 को मे महिनासम्ममा यहाँको खाद्यान्न अभावको समस्या झन बढ्ने जनाएको छ। समयमा पानी नपरेका कारण देशव्यापी रूपमा सुक्खापन भएको र जसका कारण अहिले 17 लाखभन्दा बढी मानिस खाद्यान्नको अभावबाट प्रभावित भएको बताएको छ। त्यसै गरी अब अर्को समाचार। अस्ट्रेलियाले करिब 20 महिनापछि विदेशी विद्यार्थीलाई अस्ट्रेलिया ल्याउने भएको छ। न्यू साउथ वेल्स सरकारले नमुना कार्यक्रमका रूपमा हरेक महिना 500 विद्यार्थीलाई 1 डिसेम्बरको पहिलो सातादेखि ल्याउने भएको छ। यस योजनामा कोरोना भाइरस विरुद्धको दुवै खोप लगाइसकेका विद्यार्थीले क्वारेन्टिन समेत बस्न नपर्ने भएको छ। अस्ट्रेलियाले महत्त्वका साथ सुरु गर्न लागेको यो कार्यक्रम अन्य राज्यमा समेत बिस्तारै सुरु हुनेछ। पहिलो चरणको कार्यक्रम अन्तर्गत 1 डिसेम्बरको पहिलो सातादेखि हरेक महिना 500 विदेशी विद्यार्थीलाई अस्ट्रेलिया भित्र्याउने सरकारको योजना रहेको छ। यस चरणमा कोरोना भाइरस विरुद्धको दुवै खोप लगाइसकेका विद्यार्थीलाई
मात्र यस कार्यक्रममा सहभागी गराइने सरकारी सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, सर्वोच्च अदालत परिसरभित्र वकिलहरू छिर्ने क्रममा प्रहरीले उनीहरूको माइक खोसेको छ। नेपाल बार एसोसिएसनको अगुवाईमा भइरहेको प्रदर्शनको क्रममा बारको भवनबाट सर्वोच्च छिर्ने क्रममा प्रहरीले माइक खोसेको हो। प्रहरीले माइक खोसेपछि वकिलहरूले बिचौलियाका नाइके कुर्सी छोड भन्दै प्रधान न्यायाधीश विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी रहने पनि बताएका थिए। त्यसैगरी अब अर्को समाचार, वैदेशिक रोजगारीमा जानेले ब्याङ्कमा जम्मा गर्ने रकमको बढी ब्याज पाउने व्यवस्थालाई कार्यान्वयनमा ल्याएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज एक सर्कुलर जारी गर्दै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको ब्याङ्किङ प्रणालीबाट प्राप्त हुने विप्रेषण रकम ब्याङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप राख्नुपर्नेमा न्यूनतम 1% बिन्दु थप गरी ब्याज दर प्रदान गर्न निर्देशन दिएको हो। ब्याङ्क तथा वित्तीय संस्थालाई पनि यस्तो निक्षेपको ब्याजदर उल्लेखित ब्याजदर बीचको अन्तर्गणना गर्दा छुट प्रदान गरिएको छ। त्यसैगरी अब करिश्मा मानन्दरको प्रसङ्ग, अभिनेत्री करिश्मा मानन्दरले नेपाली सिनेमा दृष्टिविहीनको सहभागिता बढाउनु आवश्यक रहेको बताएका छन्। दृष्टिविहीन मैत्री संस्था 7द्वारा ललितपुरमा आयोजित 2 दिने कार्यक्रममा अभिनेत्री मानन्दरले आफ्नो धारणा राखेकी हुन्। शिक्षा, सङ्गीत, खेलकुद लगायतका धेरै क्षेत्रमा दृष्टिविहीनले उदाहरणीय काम गरिरहनु भएको छ। तर सिनेमा र कलाका अरू क्षेत्रमा दृष्टिविहीनको उपस्थिति कम छ। एउटा क्षेत्रमा राम्रो काम गर्न सकिन्छ भने अर्को क्षेत्रमा गर्न नसक्ने भन्ने कुरा हुँदैन। कार्यक्रमकी प्रमुख अतिथिका रूपमा रहेकी करिश्मा मानन्दरले भनिन्, 7द्वारा आयोजित कार्यक्रममा 10 दृष्टिविहीन बालबालिकालाई आत्मविश्वास जगाउने खालका अन्तर्विधात्मक तालिम दिएको थियो। आफूले हरेक कार्यक्रममा जाँदा केही न केही नयाँ कुरा सिक्ने भन्दै अभिनेत्री करिश्माले यो कार्यक्रमले दृष्टिविहीन समुदायका मानिसको क्षमता र आत्मविश्वासबाट प्रभावित भएको बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार, भरतपुर महानगर प्रमुख रेणु दाहालसँग नेपालका लागि कतारका राजदूत युसेफ बिन मोहम्मद अल हेलले शिष्टाचार भेटवार्ता गरेका छन्। भरतपुर महानगर प्रमुख दाहालको कार्यकक्षमा भेटवार्ता भएको थियो। राजदूत युसेफ बिन मोहम्मद अल हेलले प्रमुख दाहालसँग समग्र चितवन र यसको विकासको बारेमा जिज्ञासा राखेका थिए। राजदूत मोहम्मदले भरतपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयसँग प्रविधि र अनुसन्धानलाई आदान प्रदान गर्ने गरी सम्झौता अनुसार काम अगाडि बढाएको बताएका छन्। उनले चितवन आएर स्थानीय सरकार प्रमुखसँग भेटघाट गर्न पाउँदा आफू हर्षित रहेको पनि बताएका छन्। राजदूत मोहम्मदले नेपाल प्रकृतिको सुन्दर मुल्क रहेको भन्दै पर्यटन प्रबन्धन मार्फत नेपालले लाभ लिन सक्ने बताएका छन्। अरू देशका नागरिकहरूको सम्बन्धलाई अझै सुमधुर बनाउन आफू लागि पर्ने राजदूत मोहम्मदको भनाइ थियो। कतारमा रहेका नेपाली कामदारको सुरक्षा र रोजगारीमा कतार सरकारले विशेष चासो राखेको राजदूत मोहम्मदलाई उद्धृत गर्दै अधिकारीले बताए। त्यसैगरी अब फुलन्देको आमाको प्रसङ्ग, नेपाल टेलिभिजनबाट गत सोमबार मुन्द्रेको कमेडी क्लब अन्तिम भाग प्रसारण भयो। ज्योति नेपाल मुन्द्रेको नेतृत्वमा करिश्मा मानन्दर, उमेश राई, फुलन्देकी आमा, राजेन्द्र नेपाली लट्टे आदि कलाकार संलग्न थिए। दर्शकले रुचाए पनि प्रायोजककी एडभर्टाइजिङ जितु नेपाल र उमेश राईबीच असमझदारी बढेपछि कार्यक्रम बन्द भएको थियो। गत हप्ता कलाकार जितुले मुन्द्रेको कमेडी क्लब बन्द गर्नुपर्ने कारणबारे जानकारी दिन प्रेस भेला गरेका थिए। भेलामा उनले उमेश राईले आफूसँग सल्लाह नगरी अर्को टेलिभिजन सोको प्रस्तुता बनेकोमा चित्त दुखाएका थिए। निर्माण कम्पनीकी एडभर्टाइजिङले यसबारे सल्लाह नगरेकाले कलाकार बीच तालमेल बिग्रेको भन्दै सो बन्द गर्नु परेको उनको भनाइरहेको थियो। त्यसैगरी अब सुनचाँदीको प्रसङ्ग, नेपालको सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 500 वृद्धि भएर रु 94,800 रुपियाँ कायम भएको छ। सोमबार सुन प्रति तोला 94,300 कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 94,300 रहेको छ। अघिल्लो दिन तेजाबी प्रति तोला 93,800 तोकिएको थियो। त्यस्तै आज चाँदीको मूल्य सोमबारको तुलनामा 10ले वृद्धि भएर रु 1,290 कायम भएको महासङ्घले जनाएको छ। चाँदी शुक्रबार प्रति तोला रु 1,280 कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औँस $1,866 आसपासमा कारोबार भइरहेको छ। त्यसैगरी अब अर्को समाचार, युरोप र एसियामा गम्भीर प्रकृतिको बर्ड फ्लू देखा परेको छ। प्राणी स्वास्थ्य सम्बन्धी विश्व सङ्गठन समक्ष पेश गरिएको पछिल्लो रिपोर्टमा युरोप र एसियामा बर्ड फ्लू फैलिन थालेको उल्लेख गरिएको छ। सोमबार दक्षिण कोरियाको
चुङसे ओङबुङ डुङथित एक कुखुरा फार्ममा बर्ड फ्लू देखा परेको छ। बर्ड फ्लू देखा परेपछि उक्त फार्ममा रहेका 7,70,000 कुखुरा मारिएको समाचारमा उल्लेख गरिएको छ। त्यस्तै उत्तर पूर्वी जापानको एक फार्ममा समेत यस वर्षको हिउँदमा पहिलो पटक H5N1 नामको बर्ड फ्लूको उपप्रजाति देखा परेको छ। युरोपका कतिपय मुलुकमा समेत बर्ड फ्लू देखा पर्न थालेको छ। नर्वेको रोगाल्यान्ड क्षेत्रमा 7,000 चराचुरुङ्गीमा H5N1 बर्ड फ्लू देखा परेको OIE ले जनाएको छ। हवस् त दर्शक, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।